उनीहरुको नलेज नै तल्लो स्तरमा गयो अब हुन त वास्तवमा हुनुपर्ने कुरा पनि हो किनभने अब विश्वभरि नै फैलिएको कुरामा अब नेपाल सरकारले मात्रै गरेको कुरा होइन अब विश्वले नै गरेको कुरा हो लकडाउन यो लकडाउन भइनु बित्तिकै हाम्रो अस्तित्व त धराशायी परिसकेको छ अब फेरि लकडाउन गरेर फेरि धराशायी परे जनता उठ्नै सक्दैन लकडाउन गर्नु राख्नुपर्छ जस्तो लाग्दैन कि एउटा डर तरास मात्रै बोकेर हिँडे हो घरमै इम्युनिटी पावरहरू जस्तै राम्रोसित सागसब्जीहरू धोएर खान्छ मतलब त्यस्तो गर्न नमस्कार गर्ने त्यस्तोहरू अप्नायो भने सायद कम हुन्छ जस्तो लाग्छ बिचमा पनि भएको थियो खाना काम गरेर बेलुका खाने जनताहरू छ होइन तिनलाई चाहिँ जुन हिसाबले एक किसिम सामाजिक अभियन्ताहरूले भात पकाएर खानिदिएर गरे नि त्यो कुरामा चाहिँ सरकार आफू लाग्नुपर्छ जस्तो लाग्छ मलाई होइन ठाउँ लकडाउन त गर्नै हुँदैन अब मान्छे मरे पनि नेताहरू त लोरन भए पनि पार्टी गर्छ विदेशबाट मान्छे ल्याएर लकडाउन मान्दैन यिनीहरूले जुलुस लाखौँ लाख मान्छे ल्यायो जनता लकडाउन मात्रै भनेर हुँदैन अब स्कुल बन्द गऱ्यो भने स्कुल बन्दको सट्टा अनलाइन चलाउनुहुन्छ अफिसहरू अनलाइनमा चलाउनु मिल्छ असर पर्छ नि अब जुन टाइममा पर्नुपर्ने होइन अब अलिकति लेट हुने बित्तिकै पर्न सकिन्न दिक्कु हुन्छ आफैमा ऊ हुन्छ निराश हुन्छ होइन हरेक व्यक्तिलाई उनीहरू राज्यले महिनाको 5,000 हिसाबले दियो भने उनीहरू मजाले सहभाग हुन सक्छ त्यही नै हो दर्शकबिन नमस्कार मेकिङ नेपालबाट म सुनिता रिजाल आज हामी ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा उपस्थित भइसकेका छौँ हाम्रो देशमा पहिले पनि लकडाउन भएको थियो र फेरि पनि लकडाउन हुने निकै हल्ला चलिरहेको छ यिनै विषयवस्तुलाई लिएर यहाँका जनताहरूसँग कुराकानी गर्नेछौँ आउनुहोस् जनताको आवाज हजुरहरूको सामु जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ अब हाम्रो देशमा लकडाउन पहिला पनि भएको थियो र अहिले पनि हुने धेरै हल्ला चर्चा भइरहेको छ साँच्चीकै लकडाउन भइदिएदेखि हाम्रो देशमा कस्तो खालको असर पर्छ त धेरै नराम्रो असर पर्छ किनकि हामी त एक त आफैमा गरिब छौँ होइन अनि पछि फेरि यो लङ टाइम पछि एक साल मानेन मानौँ सात महिनापछि लकडाउन खोल्यो धेरै मतलब गाह्रो भइरहेछ जनताहरूलाई धेरै गाह्रो भइरहेछ एक त 5 वर्ष पछाडि अगाडि जानुपर्ने 5 वर्ष पछाडि गइसक्यो हाम्रो देश त्यसैमा फेरि लकडाउन गरिदियो भने धेरै गाह्रो हुन्छ के त्यस्तो चोरी डकैतीहरू बढ्छ कुटपिटहरू बढ्न सक्छ अब त्यस्तो इन्डस्ट्रीहरू बन्द हुनु भनेको नराम्रो कुराहरू हो अब हाम्रो देशका जनताहरू यत्तिकै पनि सबै गरिब छन् र कतिपय जनताहरू ज्याला मजदुर गरेर आफ्नो दैनिकी जीवन निर्वाह गर्ने पनि छन् उनीहरूलाई चाहिँ सरकारले लकडाउन भइदिएदेखि कस्तो खालको सेवा राहत दिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब सबै मान्छेसँग प्रशस्त पैसा छैन खानको लागि पुग्दैन होइन जो गरिब छ त्यस्तो ठाउँमा पुर्याइदिनु पऱ्यो होइन त्यो उसलाई बेसिक निडहरू चाहिनुपर्ने कुराहरू जे चाहिनुपर्ने कुराहरू त्यसलाई पुर्याइदिनु पऱ्यो होइन जस्तैमा स्वास्थ्यहरूको कुराहरू औषधिहरू लिएर खानाहरू त्यो चाहिने कुराहरू पुर्याइदिनु पऱ्यो जो मिडिल परिवारको उसले जस्तो जस्तो पुरा गर्छ तर जो गरिब छ जो सक्दैन मजदुरहरू छ तिनीहरूलाई त गाह्रो हुन्छ त्यही भएर तिनीहरूलाई सरकारले अलिकति मतलब केन्द्र ध्यान केन्द्रित गर्नै पर्यो क्या त्यसो र अब लकडाउन गर्नु साँच्चीकै ठिक हो त नभए त नियमहरू पालना गरेर स्कुल कारखाना सबै खोल्दा ठिक हुन्छ या लकडाउनै गर्नु ठिक हुन्छ हजुरलाई कस्तो लाग्छ खासै लकडाउनले त कसैलाई नराम्रो मतलब राम्रो त हुने होइन होइन तर हेल्थको हिसाबमा हेर्दाखेरि होइन स्वास्थ्य मन्त्रीले गर भन्छ होइन तर हाम्रो पढाइ पनि 1-2 साल बितिसक्यो होइन तर केही त्यसबाट उपलब्धि भएको छैन हामीले मान्छे एउटा आफैमा सचेतना फैलायो भने राम्रो हुन्छ जस्तो लाग्छ लकडाउन गर्नु राख्नुपर्छ जस्तो लाग्दैन कि एउटा डर तरास मात्रै बोकेर हिँडे हो हामीले आफैमा त्यो घरमै इम्युनिटी पावरहरू जस्तै राम्रोसित सागसब्जीहरू धोएर खान्छ मतलब त्यस्तो गर्न नमस्कार गर्ने त्यस्तोहरू अप्नायो भने सायद कम हुन्छ जस्तो लाग्छ बिचमा पनि भएको थियो हस् हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू अब अहिले हाम्रो देशमा फेरि पनि लकडाउन हुने कुराहरू आइरहेको छ अब साँच्चीकै लकडाउन भयो भने देशमा कस्तो खालको असर पर्ला त धेरै समस्या पर्छ नि दयनीय अवस्थै हुन्छ अब होइन अब अहिलेलाई त अब जागिर भएकाहरू गभर्मेन्टकोहरूको त जिउ त्यो चलाइहाल्ला तर उहाँको उहाँहरूको पनि पुग्दैन होइन अब समग्रमा हेर्दाखेरि सबैलाई दुःखै हुन्छ भनौँ न
अब नेपालका जनताहरू त गरिब नै छन् हैन अब फेरि पनि लकडाउन भए पनि धेरै जनताहरू त ज्याला मजदुर गरेर आफ्नो जीविका उपार्जन गर्ने छन् अब लकडाउन भइदियो भनेपछि उनीहरूलाई चाहिँ सरकारले कस्तो खालको राहत सुविधाहरू दिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई हैन अब राहत त दिनुपर्ने हो हैन अब राहत दिए पनि के हो कसो हो राम्रो छैन प्रशासन राम्रो भएन हैन अब राम्रोसँग गरे भए त धेरै कुराहरू राम्रै हुन्थ्यो हैन अब उहाँहरूले हेर्दाखेरि राम्रै गरे जस्तो लाग्छ बिचको के भन्छ बिचको मान्छेहरूले बिगार्ने हो मुख्य कुरा मैले देख्दाखेरि है अब लकडाउन भएपछि अभियसली हाम्रो स्कुल कलेजहरू सबै बन्द हुन्छ यो लकडाउनले गर्दाखेरि कलेज स्कुल बन्द भएर विद्यार्थीको लागि जिन्दगीमा चाहिँ कस्तो खालको असर परिरहेको छ जस्तो लाग्छ हजुरलाई ठुलै असर पर्छ नि अब जुन टाइममा पढ्नुपर्ने होइन अब अलिकति लेट हुने बित्तिकै पढ्न सकिन्न दिक्कु हुन्छ आफैमा ऊ हुन्छ निराश हुन्छ होइन त्यो त अब दीर्घकालीनै समस्या पर्छ त्यो त हस् हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि मेकिङ नेपाललाई पनि धेरै धेरै धन्यवाद मेरो सानो मन्तव्य राखिदिनु भएकोमा हजुरहरू दुवैजनालाई क्यामराम्यान लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद र अहिले पनि अब लकडाउन हुने हल्ला चलिरहेको छ अब साँच्चीकै लकडाउन भयो भने हाम्रो नेपालको जनताहरूलाई कस्तो खालको असर पर्छ होला त्यो त अब धेरै असर पर्छ नि होइन अब बिहान रोजगार गरेर खाने मान्छेलाई त धेरै गाह्रो छ अब राज्यले केही गर्न सक्ने होइन 80 करोडको बजेट हुने 10 अरब सिधा आयो होइन पैसा कसैले एउटा हामीले चाउचाउ पनि खाएनौँ पैसा कहाँ गयो अब पैसा देशको लागि त त्यो ठुलो कुरा होइन देशले पाल्न सक्नु पऱ्यो कर्फ्यू लगाएर केही फरक के अरे यो लकडाउन गऱ्यो नि केही फरक परेन अब हाम्रो नेपालका जनताहरू त गरिब नै छन् ज्याला मजदुरी गरेर काम गरेर खानेछन् अब साँच्चीकै लकडाउन भइदियो भने उनीहरूलाई सरकारले कस्तो खालको व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई अनि हरेक व्यक्तिलाई उनीहरू राज्यले महिनाको 5,000 हिसाबले दियो भने उनीहरू मजाले सहभाग हुन सक्छ त्यही नै हो अब कलेज स्कुलहरू त लकडाउन भएपछि अवश्य बन्द नै हुन्छ विद्यार्थीहरूलाई कस्तो खालको असर परिरहेको छ त विद्यार्थीलाई त धेरै नै असर छ नि यो अब यसमा त होइन धेरै गाह्रो छ यो अब स्कुलले जुन अब यो अनलाइन पढाइरहेछ अब जस्तो फिजिकल जस्तो अनलाइनमा त हुँदैन अब हाम्रो मात्र परे होइन समस्या वर्ल्डभरि परेको समस्या हो होइन अब अझ नयाँ सिस्टम लिएर आएर पढाउनु पऱ्यो बच्चाहरूलाई हस् हजुरलाई धेरै धेरै धन्यवाद हजुर हस् थ्याङ्क यू अब देशमा पहिले पनि लकडाउन भएको थियो र अहिले पनि लकडाउन हुने निकै हल्ला चलिरहेको छ अब साँच्चीकै लकडाउन भइदियो भने हाम्रो देशमा कस्तो खालको असर पर्ला त कस्तो लाग्छ आर्थिक समाजमा झन् धेरै समस्या आउँछ अब सरकारले झन् कस्तो पोलिसीले झन् अगाडि लाने हो लकडाउन मात्रै भनेर हुँदैन अब स्कुल बन्द गऱ्यो भने स्कुल बन्दको सट्टा अनलाइन चलाउनुहुन्छ अफिसहरू अनलाइनमा चलाउनु मिल्छ ब्याङ्कहरू अनलाइनमा चलाउन सकिन्छ त्यस्तै गरेर झन् लकडाउन हुनेर हुलमुलमा मान्छे नबस्ने त्यो नियमअनुसारको बस्यो भने खासै केही हुँदैन अब लकडाउन गरेर सबै चिजहरू बन्द गर्दा ठिक हुन्छ या यसलाई सही तरिकाले अपनाएर कलेज स्कुलहरू सबै खोलेर तर आफ्नो नियमअनुसार गर्दा ठिक हुन्छ कस्तो लाग्छ गरेर ठिक हुन्छ त्यो गभर्मेन्टले चाहिँ त्यसरी जनताले मार पर्ने गरिकन त गर्न सकिँदैन होला गरिँदैन पनि होला किनभने उसको पनि त सबैले भन्छ नि उसले पनि इज्जत राख्नुपर्छ सरकारले आफ्नो बाटोको लागि कतैबाट ऊ नआओस् भने हेरिहाल्छ नि सरकारले पनि अब भन्नुपर्दा हाम्रो नेपाल देशको जनताहरू निकै गरिब नै छन् अब कतिपय त ज्याला मजदुर अब काम गरेर आफ्नो जीविका उपार्जन गरी दैनिक जीविका उपार्जन गरिरहेका छन् यस्तो व्यक्तिहरूलाई हाम्रो देशले लकडाउन भइदियो भइदिएपछि कस्तो खालको राहत सुविधाहरू दिए हुन्थ्यो जस्तो लाग्छ हजुर नेटवर्कमा विश्वास पर्छ त्यो छ नि अब हजुरको विचारमा चाहिँ कस्तो खालको सुविधाहरू दिएदेखि चाहिँ तिनी जनताहरू भोकले अब पहिला पनि धेरै भोकले मरे होइन कोरोनाभन्दा पनि धेरै भोकले मरिरहेका छन् त्यस्तोलाई चाहिँ कस्तो खालको सुविधा दिए हुन्थ्यो जस्तो लाग्छ अब समाज नै उठेर विचार विमर्श गर्यो भने चाहिँ धेरै राम्रो होला त्यसको लागि यसै चाहिँ भन्न सकिँदैन हस् हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद अब देशमा पहिला पनि लकडाउन भयो र अहिले पनि लकडाउन हुने निकै हल्ला चलिरहेको छ साँच्चीकै लकडाउन भयो भने हाम्रो देशलाई कस्तो खालको असर पर्ला खतम नि अहिले नि सबै खतम भइसक्यो होइन सबै अब यहाँ यो के अरे 40-50 हजार भाल आउनु त 4-5 हजारमा चिया पसल राखेर ल्याइसक्यो होइन लकडाउन त गर्नै हुँदैन अब मान्छे मरे पनि नेताहरू त लोरन भए पनि पार्टी गर्छ विदेशबाट मान्छे ल्याएर लकडाउन मान्ने यिनीहरूले जुलुस लाखौँ लाख मान्छे ल्यायो जनतालाई चाहिँ यो जात्रा मान्नुहुँदैन ऊ मान्नुहुँदैन हामी चाहिँ अब त्यसमा छैन हामी चाहिँ अब जात्रै गरेर छोड्ने जस्तै भक्तपुरमा गऱ्यो होइन अब यो पाटनमा पनि हुन्छ अहिले
अब हाम्रो देश नेपालका जनताहरू गरिब नै छन्, त्यही मध्ये पनि कतिपय ज्याला मजदुर गरेर आफ्नो दैनिक जीवन निर्वाह गर्ने व्यक्तिहरू छन्। उनीहरूलाई चाहिँ लकडाउन भएदेखि सरकारले कस्तो खालको सेवा सुविधा दिए हुन्थ्यो जस्तो लाग्छ? सरकारले गर्न सक्दैन, किनकि सरकारको नियम नीति नै राम्रो छैन, होइन? अब मान्छे पनि त्यस्तै छ, अब हाम्रो जनप्रतिनिधि आफैले झिरेको मान्छे पनि त्यस्तै छ, आफ्नो आफ्नो मान्छेलाई थाहा नहुने बराबर दिन्छ, जनतालाई चाहिँ यति भात यति राखेर दिन्छ, लिने मान्छे पनि हुँदैन। नेपालमा जनता त गरिबै छैन नि, सबै धनी नै छ, होइन? सरकार मात्रै गरिब भन्छ खुस खान्छ, त्यही त हो नि। अब लकडाउन भइदिएपछि त अभियसली पनि हाम्रो कलेज स्कुलहरू बन्द हुन्छ, यसले गर्दा विद्यार्थीहरूलाई कस्तो खालको असर पऱ्यो? विद्यार्थीले भन्दा पनि आमा बाबुले पनि धेरै मार्ग पर्छ नि, बच्चा छोरेर कहाँ जानु मिल्दैन, होइन? अब फिस त छोड्दैन, अहिलेसम्म छोडेन, मिस सरहरूलाई तलब दिँदैन, होइन? हजुरलाई धेरै धेरै। अब लकडाउन हुने निकै हल्ला चलिरहेको छ, साँच्चीकै अब पनि नेपालमा लकडाउन भएदेखि लकडा कस्तो खालको असर पर्छ हाम्रो देशमा? होइन, अब लकडाउनले त कस्तो असर पर्छ भन्ने कुरो त देखि नै सक्यो, होइन? हाम्रो चाहिँ टुरिज्म डेभलप टुरिज्म हाम्रा चाहिँ खत्तम हुन्छन्, होइन? फेरि पनि खत्तम हुन्छन् होटेल व्यवसाय र प्रत्येक दिनानुदिन बिहान काम गरेर एक दिनभरि काम गरेर बेलुका छाकटार्ने खालका चाहिँ के अरे जनताहरू चाहिँ मर्छन् त्यसबाट, होइन? त्यसले उहाँ बहुत असर पर्छ, होइन? त्यसको यदि पऱ्यो भयो, यदि लकडाउन भयो भने सरकारले चाहिँ एउटा पहिलाको जस्तै लापरवाह तरिकाले होइन एउटा उचित एउटा चाहिँ प्रोग्राम लिएर आएर त्यस्तो खालि जनतालाई कसरी उठाउन सकिन्छ? साना साना चाहिँ जो उद्योग सञ्चालन गरेर बसेका छ, जो ब्याङ्क लोन तिर्न सकेका छैन, उनीहरूलाई कसरी माथि उठाउन सकिन्छ? किनभने तिनीहरू देशका जनता हुन्, तिनीहरू मर्यो भने देश पनि मर्छ भन्ने खालको चाहिँ भावना सरकारले। अब हाम्रो देशका जनताहरू त यतिकै पनि गरिब छन्, कतिले अब ज्याला मजदुर गरेर दैनिकी जीवन निर्वाह पनि गरिरहेका छन्। अब लकडाउन भइदिएदेखि उनीहरूलाई त धेरै असर पर्छ, त्यो बेला सरकारले चाहिँ कस्तो खालको राहत सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुर? अब सुरुमा त अब साना उद्योगीहरू त्यस्ता साना खालका उद्योगहरूको छ भने चाहिँ उनीहरूलाई वास्तवमा भन्ने हो भने केही उनीहरूले तिर्नुपर्ने ब्याजको लागि चाहिँ सरकारले यो के अरे अनुदान दिनुपर्छ जस्तो लाग्छ, होइन? अब बाँकी रह्यो यो चाहिँ दिनानुदिन बिहान काम गरेर बेलुका खाने जनताहरू छ, होइन? तिनलाई चाहिँ जुन हिसाबले एक किसिम सामाजिक अभियन्ताहरूले भात पकाएर खानिदिएर गरे नि, त्यो कुरामा चाहिँ सरकार आफू लाग्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? ठाउँ ठाउँमा चाहिँ ओडा पछि उहाँहरूको त एउटा चाहिँ संस्था छ नि सरकारको त, होइन? ओडा भनेको नि एउटा संस्था हो भने त्यो ओडालाई परिचालन गरेर आफ्नो ओडाभित्र त्यसरी चाहिँ खान नपाउने खालका चाहिँ जनता कति छन् र तिनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर सरकार आफै लाग्नुपर्छ जस्तो लाग्छ। अब लकडाउन भइदिएदेखि त स्कुल कलेजहरू सबै बन्द हुन्छ, त्यो कलेज स्कुल बन्द हुँदा विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको असर परिरहेको छ त? विद्यार्थी यस्तो छ, अब विद्यार्थी कस्तो छ भने अब अलि माथिल्लो स्तरको जब प्लस टू भनौँ न, अब एसएलसी पास गरिसकेकोलाई त उनीहरूलाई त्यस्तो खालको असर पर्ला जस्तो त मलाई लाग्दैन। तर जो बच्चाहरू सिकाइका बच्चाहरू हुन्छ नि प्राथमिक तहका, होइन, एक क्लासमा पढेर दुई क्लासमा पढेर तिन क्लासमा सिक्ने अनि तिन क्लासमा पढेर चार क्लासमा जाने तिनीहरू विद्यार्थी चाहिँ त्यो मेमोरी लस हुन सक्ने सम्भावना छ, होइन? किन भन्दाखेरि दुई क्लासमा पढ्यो, तिन क्लासमा पढ्ने बेलामा उसले चाहिँ पढ्न पाएन, घरमै बस्यो र उसलाई चाहिँ कुनै सिकाइ भएन भने त्यो दुई क्लासमा पढेको कुराहरू पनि बिर्सन सक्छ, होइन? त्यो कारणले गर्दाखेरि सरकारले त्यसतर्फ विचार गरेर त्यस्ता बच्चाहरूलाई चाहिँ उनीहरूको पढाइ कन्टिन्यू हुने, होइन, जो सिकेको छ त्यसलाई चाहिँ आफ्नो दिमागमा राख्न सक्ने कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ। अब नेपालमा पहिला पनि लकडाउन भयो र अहिले पनि लकडाउन हुने निकै हल्ला चलिरहेको छ, अब साँच्चीकै लकडाउन भइदिएदेखि हाम्रो देशमा कस्तो खालको असर पर्छ होला? अब लकडाउन भयो हाम्रो देशको स्थिति र जनताको परिस्थिति हेर्दाखेरि हामी फगफगे मर्नु जस्तो कन्फर्म भयो, होइन? तर लकडाउन चाहिँ मेरो विचारमा चाहिँ सरकारले चाहिँ गरे नि जस्तो छ, किनभने यो लकडाउन भन्नु बित्तिकै हाम्रो अर्थतन्त्र त धराशायी परिसकेको छ, अब फेरि लकडाउन गऱ्यो फेरि धराशायी पऱ्यो, जनता उठ्नै सक्दैन। अब यतिकै पनि हाम्रो देशका जनताहरू गरिब छन् र कतिपय त ज्याला मजदुर गरेर आफ्नो दैनिकी जीवन निर्वाह गरिरहेको छन्, उनीहरूलाई चाहिँ लकडाउन भइदिएदेखि सरकारले कस्तो खालको राहत सुविधा दिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? सरकारले राहत त मलाई त सरकार राहत दिँदैन आशै छैन, जे गरे पनि आफैले गर्नुपर्छ, जे गरे पनि आफै आफ्नो हात पाइला गर्नुपर्छ, होइन? त्यो सरकारको चाहिँ केही भरोसा छैन, अस्तिको लकडाउन र भूकम्प हामीले धेरै हेरिसक्यो, त्यसैले सरकारको आशै नगरौँ, आफ्नो
पकौडाको बलमा सबै मिलेर खाउँ। अब लकडाउन भयो त अभियसली हाम्रो स्कुल कलेजहरू सबै बन्द नै हुन्छ। अब विद्यार्थीहरूलाई चाहिँ यो लकडाउनले गर्दा कतिको असर परिरहेको छ त? लकडाउनले गर्दा विद्यार्थीहरूलाई त धेरै असर परिरहेको छ, विद्यार्थी र अभिभावकहरूलाई पनि धेरै गाह्रो परिरहेको छ। अहिले विद्यार्थी त बिग्रिहाल्यो, अभिभावक पनि अहिले त्यही टेन्सनमा गएर छोरा र बाउहरू धेरै कर्म दोहोरा भइरहेको छ। लकडाउन हुने त हल्ला नै छ होइन? अब यदि के अरे लकडाउन गर्नु ठिक कि या कुनै नियम पालना गराएर दुरी कायम गरेर स्कुलहरू चलाउँदा ठिक हुन्छ, कस्तो लाग्छ मलाई त? त्यो लकडाउन भने त यस्तै दुरी कायम गरेर त्यो मास्क साक लगाएर सेनिटाइजर युज गरेर दुरी कायम गरेर स्कुल र यो लकडाउन नगरी यो सबै अर्थतन्त्रलाई चाहिँ चलाउनु पर्ला छ लाग्छ। हस् हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। अब हाम्रो देशमा पहिला पनि लकडाउन भयो र अहिले पनि लकडाउन हुने निकै हल्ला चलिरहेको छ। लकडाउन भइदिएदेखि अब देशमा कस्तो खालको असर पर्छ त? खास त अब सुरक्षा गर्नु सबैले राम्रो कुरा हो। अब लकडाउन हुने कुराको बारेमा अब त सरकारले नै थाहा हुनुपर्ने कुरा हो। अब नेपालका जनताहरू यत्तिकै पनि गरिब छन्, कोही ज्याला मजदुर गरेर आफ्नो दैनिकी जीवन निर्वाह गरिरहेका छन्। अब लकडाउन भइदिएदेखि उनीहरूलाई निकै गाह्रो हुन्छ, सरकारले उनीहरूलाई चाहिँ कस्तो खालको राहत सुविधा दिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? त्यसको लागि सरकारले जवाब दिए हुनुपर्छ, गरिबहरूको लागि जवाब दिए हुनु पऱ्यो। अब भोका नाङ्गाहरूलाई सम्हाल्न सक्नु पऱ्यो, त्यो नै मेरो भनाइ हो। अब लकडाउन भइदिए त स्कुलहरू कलेजहरू सबै नै बन्द हुन्छ, यसले गर्दाखेरि विद्यार्थीहरूलाई कस्तो खालको असर परिरहेको छ त? अब त्यो त ठ्याक्कै एक वसन्त पार गऱ्यो होइन, स्टुडेन्टहरूलाई उनीहरूको नलेज नै तल्लो स्तरमा गयो। अब हुन त वास्तवमा हुनुपर्ने कुरा पनि हो, किनभने अब विश्वभरि नै फैलिएको कुरामा, अब नेपाल सरकारले मात्रै गरेको कुरा होइन, अब विश्वले नै गरेको कुरा हो लकडाउन। त्यसैले अब सरकारले के कुराहरू पालना गरेर सुरक्षित बनाउनु पऱ्यो। अब देशमा लकडाउन गर्नु नै ठिक हुन्छ या नियमहरू पालना गरेर दुरी कायम गरेर बस्दा ठिक हुन्छ, कस्तो लाग्छ? वास्तवमा सरकारले नियमहरू पालना गर्नु पऱ्यो, अब गरिब भोका नाङ्गाहरूलाई सुरक्षित गर्नु पऱ्यो, मेरो भनाइ वास्तव यही कुरा हो। हस् हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।